हेलो फ्रेन्ड्स, आजको टपिक फर्मवर्क। यो बढी सोधिँदैन बट इम्पोर्टेन्ट छ, हाम्रो सिलेबसमा दिएको छ। त्यही भएर यसको स्पेसिफिकेसन लेख्न पनि सोधिन्छ र कहिलेकाहीँ सोध्न सक्छ 4 मार्कमा। सोधेको बढी छैन। यो स्पेसिफिकेसन लेख्ने क्रममा मेन पोइन्ट्स मेटेरियल, यसको सेकेन्ड पोइन्ट प्रोपिङ एन्ड सेन्टरिङ र थर्ड पोइन्ट मेजरमेन्ट हो। र मेटेरियल्सलाई अलि डिस्क्राइब गर्दा फर्मवर्क सेल बी अफ प्लाइवुड अर स्टिल एप्रुभड बाई इन्जिनियर भनेको फर्मवर्क के हुनु पर्यो, सेल बी प्लाइवुड अर स्टिल एप्रुभड बाई इन्जिनियरले एप्रुभ गरे अनुसार अथवा प्लाइवुड गर्नु पर्यो अथवा स्टिल गर्नु पर्यो। इट सेल बी स्ट्रङ इनफ टु विथस्टड द डेड लोड भनेको स्ट्रट सहित डेड लोड, लाइभ लोड एन्ड फोर्सेज काउज्ड बाई ऱ्यामिङ भनेको ऱ्यामिङ र भाइब्रेसन अफ कङ्क्रिट एन्ड अदर एक्सिडेन्टल लोड इम्पोज्ड अपन इट ड्युरिङ एन्ड आफ्टर कास्टिङ अफ कङ्क्रिट। फर्मवर्क सेल बी अफ प्लाइवुड अर स्टिल एप्रुभड बाई इन्जिनियर भनेको फर्मवर्क प्लाइवुड हुनु पर्यो अथवा स्टिल हुनु पर्यो एप्रुभड बाई इन्जिनियरले एप्रुभ गर्ने अनुसार इट सेल बी स्ट्रङ इनफ, यो पर्याप्त मात्रामा बलियो हुनु पर्यो। किनभने टु विथस्टड द डेड लोड र स्ट्रट सहित लाइभ लोड भनेको हामी डेड लोड लाइभ लोड पढेको हुन्छौँ हैन। लाइभ लोड भनेको मुभिङ लोड हो, डेड लोड भनेको स्ट्रक्चरको लोड हो, एन्ड फोर्सेज काउज्ड बाई ऱ्यामिङ एन्ड भाइब्रेसन अफ कङ्क्रिट भनेको जब हामी ऱ्यामिङ युज गर्छौँ हैन अनि कङ्क्रिटमा भाइब्रेसन हुन्छन् त्यो लोड एन्ड अदर एक्सिडेन्टल लोड इम्पोज्ड अपन इट भनेको अदर आकस्मिक लोड आइहाल्छ भने इम्पोज्ड अपन इट त्यसको लागि त्यो लोडहरू सबै रेसिस्ट गर्नु पर्यो हैन। त्यही भएर भन्ने छ इट सेल बी स्ट्रङ इनफ भनेको पर्याप्त मात्रामा स्ट्रङ हुनु पर्यो भनेको स्ट्रट सहित डेड लोड, लाइभ लोड र अल फोर्सेज काउज्ड बाई ऱ्यामिङ भनेको ऱ्यामिङले दिएको हरेक फोर्सहरू रेसिस्ट गर्नु पर्यो एन्ड भाइब्रेसन अफ कङ्क्रिटको भाइब्रेसनहरूबाट पनि फोर्स आउँछ त्यो पनि रेसिस्ट गर्नु पर्यो। अदर एक्सिडेन्टल लोड इम्पोज्ड अपन इट, अर्को एक्सिडेन्टल लोड पनि आउन सकिन्छ त्यो पनि रेसिस्ट गर्नु पर्यो भनेको त्यतिको बलियो हुनु पर्यो। के हुनु पर्यो, फर्मवर्क हुनु पर्यो ड्युरिङ एन्ड आफ्टर कास्टिङ अफ कङ्क्रिट, र कङ्क्रिट कास्टिङ गरेको छैन त्यति बेला पनि र कास्टिङ गरिसके पनि यो भाँच्नु भएन, केही हुनु भएन, त्यतिको बलियो हुनु पर्यो हैन। त्यही भनिएको छ। प्रोपिङ एन्ड सेन्टरिङ त्यही सेन्टरिङ र सटरिङ हुन्छन्। प्रोप्स आर युज्ड फर सटरिङ एन्ड सेन्टरिङ भनेको यो हाम्रो स्टिलको हुन्छन् अथवा टिम्बरको हुन्छन् अथवा अदर मेटेरियल्सको हुन्छन् एप्रुभ बाई इन्जिनियर, र सेन्टरिङ र सटरिङलाई सपोर्ट गर्नको लागि प्रोप हामी युज गर्छौँ। के युज गर्छौँ, प्रोप युज गर्छौँ। प्रोप किन युज गर्छौँ, सटरिङ र सेन्टरिङलाई सपोर्ट गर्नको लागि हामी प्रोप युज गर्छौँ। जस्तै उदाहरणको लागि हरिजेन्टल मेम्बरलाई सपोर्ट गर्न तल्लोबाट हाम्रो बाँस युज गर्छौँ अथवा स्टिलको युज गर्छौँ हैन। पाइप जस्तो हुन्छ त्यसलाई हामी प्रोप भन्छौँ। र हामी भर्टिकल मेम्बर जस्तै कोलुम भयो, कोलुमलाई पनि फर्मा बनाउँछौँ र फर्माको साइडमा हामी सपोर्ट गर्नको लागि जुन युज गर्छौँ त्यो मटेरियल चाहिँ प्रोप हो हैन। अनि मेजरमेन्ट इट सुड बी मेजर्ड इन मिटर स्क्वायर